दर्शकवृन्द, आज हामी वर्धन सम्मान समूहका सदस्यहरू यहाँ उपस्थित हुनुको कारण हाम्रो 24 अगस्त 2024 दिन नेपाली साहित्य सम्मेलन भवनमा सम्मान कार्यक्रम 6 स्थापना दिवस पालन भइरहेको छ र यस सम्मान समूहमा चाहिँ हामीले वर्षेनी विभिन्न विधाहरूलाई लिएर हामीले सम्मान कार्यक्रम गर्दै आइरहेका छौँ र यो चाहिँ हामीले प्रसिद्ध जसले सम्मान पाइरहेका छन् उनीहरूलाई नगरेर जसले चाहिँ समाजलाई योगदान पुर्याइरहेका छन् तर उहाँहरूलाई हामीले नदेखेको जस्तो भइरहेको त्यस्तोमा चाहिँ हामी उहाँहरूलाई सम्मान गर्ने गर्छौँ र उहाँ यसरी यो जुन सम्मान छ यस प्रकार छ साहित्य योगदानको निम्ति यसपालि हामीले सबैले चिनिरहेका सबैले मन पराएका सबैको हृदयमा बसेका गाउँका कविताहरू भनेपछि सबैले उहाँको गाउँका जब गाउँका कविताको कुराहरू हुन्छन् कविताका कुराहरू चर्चा हुन्छ त्यति बेला उहाँको नाम सबैको मनमा मन मस्तिष्कमा आउँछ। उहाँ हुनुहुन्छ आदरणीय सर वरिष्ठ साहित्यकार नगेन्द्र गोर्खा र उहाँलाई हामीले साहित्य योगदानको निम्ति यसपालि वर्धन सम्मान समूहले सम्मान गरिरहेका छौँ। यसैले नाटक विधामा पनि नाटक क्षेत्रमा पनि हामीले सम्मान गरिरहेका छौँ। जस्तै यसका लागि चाहिँ हामीले यसपालि कमला लेप्चाज्यूलाई हामीले सम्मान गरिरहेका छौँ। त्यसरी नै शब्दकार हामी गीतहरू सुन्ने गर्छौँ, गीतहरू सुनेर रमाउँछौँ तर हामी जहिले पनि हामीले गायक गायिकालाई मात्रै चिन्छौँ तर शब्दकारहरू हामी थोरैले मात्रै हामी चिन्ने गर्छौँ र थोरैले मात्रै शब्दकारहरू अनि सङ्गीतकारहरूको नाम लिने गर्छौँ र यसपालि हामीले शब्दकारलाई पनि सम्मान गर्नुपर्छ भन्ने हेतुले यसपालि हामीले खरसाङबाट लिएका छौँ बालकृष्ण थामी शब्दकार बालकृष्ण थामीलाई हामी योपालि सम्मान गरिरहेका छौँ। यसरी गीत सङ्गीतमा मिरिकबाट यसपालि हामीले चुनेका छौँ, हाम्रा जुरीले मिरिकबाट चिन्नु भएका छन् र उहाँ हुनुहुन्छ वरिष्ठ ख्यातिप्राप्त गीत सङ्गीतका उत्तम मणि बन्जन हुनुहुन्छ र यसरी नै सङ्गीत संयोजक यो नाम लिएर हामी पनि आफैलाई गौरवान्वित पनि ठान्छौँ। उहाँ हुनुहुन्छ दार्जिलिङका प्रसिद्ध नाम लिन गइरहेछु जीवन प्रकाश प्रधान, उहाँलाई हामी सङ्गीत संयोजकको निम्ति सम्मान गरिरहेका छौँ। हुन त उहाँले अन्य गाजाबाजा पनि बजाइरहेका छन् होइन, त्यस गीतहरू रचिरहेका छन् तर पनि हामीले चाहिँ विशेष उहाँलाई यो विधामा चाहिँ दिन चाहेका छौँ सङ्गीत संयोजकको निम्ति र उहाँलाई हामीले सम्मान गरिरहेछौँ। यसरी नै पत्रकार यसपालि हामीले पत्रकार चाहिँ सिलगढीबाट लिएका छौँ र सिलगढीका हाम्रा एकदमै आदरणीय दाजु हुनुहुन्छ रुबेन गुरुङज्यू र उहाँलाई हामीले पत्रकारितामा सम्मान गर्न गइरहेका छौँ र यसरी नै चित्रकार पनि योपालि हामीले सिलगढीबाटै लिएका छौँ र सिलगढीबाट हुनुहुन्छ आदरणीय सर सुभाष छेत्री सरलाई हामीले चित्रकारमा दिइरहेका छौँ र खेलकुदमा चाहिँ हामीले खरसाङबाट टेबल टेनिसमा हाम्रा एकजना खेलाडी हुनुहुन्छ जो चाहिँ हामीले पनि उहाँहरूले पनि हामीलाई चिन्नुहुन्न, हामी पनि उहाँलाई चिन्नुहुन्न र हामीले चाहिँ उहाँलाई युट्युबद्वारा नै हामीले उहाँलाई देखेको र उहाँलाई हामीले सम्मान गर्न गइरहेका छौँ गौतम कुमार छेत्री र उहाँको परिचय हामी त्यही दिनै हामी खोल्नेछौँ त्यो दिन। र शिक्षामा चाहिँ हामीले अस्ति नै 17 तारिकको दिन नै हामीले नानी जयश्री प्रधानलाई युपिएस पास गरेको खुसीमा हामीले उहाँलाई उहाँकै वासस्थानमा हामीले सम्मान गऱ्यौँ र अब हामी अन्य अझै हाम्रो 2 सम्मानहरू छ जो चाहिँ हाम्रो अध्यक्ष सोनु राईले यहाँनिर घोषणा गर्नेछन् र जति पनि हामीले वरदानबाट हामीलाई सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको नाम अगावै अभिरञ्जुले घोषणा गरिदिसक्नुभयो र यसपालिदेखि नै हामीले एउटा विशेष पुरस्कार वरदान सम्मान पुरस्कार पनि हामीले सुरुवात गरेको छौँ र योपालि चाहिँ हामीले वरदान सम्मान पुरस्कार चाहिँ सिक्किमका वरिष्ठ साहित्यकार टिपी चन्द्र सुब्बाज्यूलाई हामीले प्रदान गर्न लागिरहेको छौँ र विशिष्ट सम्मान पनि हामीले यसपालि दिनको सुरुवात गरिरहेका छौँ। यो विशिष्ट सम्मान चाहिँ हामीले सिक्किमका वरिष्ठ साहित्यकार सिपी शर्माज्यूलाई हामीले यसपालि गर्ने निर्णय गरेका छौँ। यो हो एसजी न्यूज।